सबै विद्यार्थी भाई बहनों नमस्कार। खुशी का हम तो अपनी गम चाहते हैं, खुशी उसे दे दो जिसे हम चाहते हैं। अब यहाँ आउनुस् तपाईहरुको लागि लिएर आएको छु आजको भिडियोमा कक्षा 11 को अस्मिता प्रकाशनको चैप्टर 7 कैश बुक को न्यूमेरिकल प्रॉब्लम 3 नंबर डबल कलम कैश बुक। डबल कलम कैश बुक 3 किसिमको हुन्छ, हामीलाई थाहा छ। डबल कलम कैश बुकमा के हुन्छ? कैश एन्ड बैंक कलम हुन्छ, कैश एन्ड डिस्काउन्ट कलम हुन्छ, कैश एन्ड बैंक एन्ड डिस्काउन्ट कलम हुन्छ हैन। अब यो 3 नम्बर क्वेशनमा के भनेको छ? इन्टर द फ्लोइङ ट्रान्ज्याक्सन इन अ कैश बुक विथ डिस्काउन्ट एन्ड कैश कलम। यो कुन कलम हो? डिस्काउन्ट र क्याश को कलम हो। हामीलाई थाहा छ डिस्काउन्ट र क्याश कलम तयार गर्दाखेरि जुन नगदमा भएको कारोबारहरु हुन्छ त्यो कारोबारहरुलाई नै के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ र उधारोमा भएको कारोबारहरुलाई यसमा समावेश गर्नु हुँदैन। र हामीले ब्यालेन्स मिलाउँदाखेरि क्याश को मात्रै गर्नुपर्छ, ब्यालेन्स मिलाउनु पर्छ, डिस्काउन्ट को ब्यालेन्स मिलाउनु पर्दैन। यो हामीले थाहा छ, तर फेरि म एकचोटी तपाईहरुको समझनको लागि भनिदिए। अब यो हिसाबलाई म के गरिरहेको छु? यहाँ तयार गरिरहेको छु। 3 नम्बर हो क्याश बुक को 3 नम्बर डबल कलम क्याश बुक। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो? यसको फर्मेट तयार गर्नु पर्यो। यसमा के हुन्छ? यहाँ डेट हुन्छ, यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एलएफ हुन्छ। डिस्काउन्ट र क्याश कलम भनेको छ भने एमाउन्ट को ठाउँमा के लेख्नु पर्छ? डिस्काउन्ट। कलम भनेको हुन्छ त्यो कलमहरुमा के गर्नु पर्छ? जुन एकाउन्ट बनाउनु छ त्यो एकाउन्टहरुको नाम लेख्नु पर्छ। डिस्काउन्ट कलम, डिस्काउन्ट, यहाँ के हुन्छ? क्याश हुन्छ। अब फेरि यहाँ के हुन्छ? डेट, यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एलएफ हुन्छ। अब यहाँ हेर्नुस्, यहाँ पहिला डिस्काउन्ट लेख्नु भएको छ भने यसमा पनि पहिला के लेख्नु पर्छ? डिस्काउन्ट। डिस्काउन्टले लेख्नु पर्छ। यदि यहाँ क्याश हुन्थ्यो भने पहिला यहाँ के लेख्नु पर्छ? क्याश लेख्नु पर्थ्यो हैन। तर हामी के लेखेको छौं? पहिला डिस्काउन्ट लेखेको छौं, त्यसपछि क्याश लेखेको छ भने यहाँ पनि के हुन्छ? पहिला डिस्काउन्ट हुन्छ, त्यसपछि के हुन्छ? क्याश हुन्छ। यहाँ लेख्ने डिस्काउन्ट, यहाँ के लेख्ने? कैश। यहाँ के लेख्ने? कैश बुक विथ डिस्काउंट एंड कैश कलम। यो डीआर हुन्छ, यो के हुन्छ? सीआर हुन्छ। अब 1 नम्बरलाई के भनेको छ? 2020 जनवरी 1 बैलेंस अफ कैश इन हैंड 24,000 दिएको छ। बैलेंस कति दिएको छ? कैश को 24,000 दिएको छ। यहाँ लेख्ने 2020 जनवरी 1 को बैलेंस विधि कति हजार? यो पहिला महिनाको के हो? पहिलो सालको होला, पहिलाको बितेको सालको बैलेन्स होला हैन। त्यसैले यहाँ के हुन्छ? टु बैलेन्स विधि कति हजार? 24,000। अब त्यसपछि दिएको छ जनवरी 2 मा रिसिभ फ्रम हरि 2400 एन्ड अलाउड हिम डिस्काउन्ट आरएस 80। क्याश के भइरहेको छ? आइरहेको छ भने कुन साइडमा हुन्छ? डेबिट साइडमा हुन्छ। यहाँ लेख्ने जनवरी 2 2020 जनवरी 2 टु कोसँग पैसा आइले कसले पैसा दिइरहेको छ? हरिले। त हरिको एकाउन्ट के हुन्छ? सीआर हुन्छ। क्याश एकाउन्ट के हुन्छ? डीआर हुन्छ। हरि क्याश एकाउन्ट डीआर हुन्छ, डिस्काउन्ट एकाउन्ट डीआर हुन्छ र हरि एकाउन्ट के हुन्छ? सीआर हुन्छ। त्यसैले यहाँ हरि एकाउन्ट के हुन्छ? लेखिन्छ कति हजार छ? 2400 छ। त्यो पैसा क्याश को पैसा कहाँ राख्नु पर्छ?
क्याशमा राख्नुपर्छ। अनि यहाँ डिस्काउन्टमा कति रुपैयाँ दिएको छ 80 रुपैयाँ र क्याशमा कति दिएको छ 2400 दिएको छ। क्याशमा 2400 लेख्ने, डिस्काउन्टमा कति लेख्ने 80 लेख्ने। त्यसपछि 6 जनवरी 6 मा के बनाएको छ बाउट टाइपराइटर RS 1800 1800 के गरेको छ टाइपराइटर किनेको छ। टाइपराइटर किन्दा पैसा आउँछ कि जान्छ? पैसा जान्छ। त्यसैले कतातिर पोस्टिङ गर्यो? CR तिर पोस्टिङ गर्यो। त तपाईहरुलाई इजी हुन्छ। त्यसको लागि म तपाईहरुले भन्छु कि पैसा आयो भने कहाँ लेख्ने? डेबिट तिर लेख्ने, अनि पैसा गयो भने क्रेडिट तिर लेख्ने। माने क्याश रिसिभ हुन्छ भने के कता लेख्ने? डेबिट। क्याश पेड हुन्छ भने कता लेख्ने? क्रेडिट। तर यो जनरल र लेजरको नियम अनुसार के हुन्छ? यो तयार गरिन्छ। जस्तै जुन खाता हामी पहिला खाता त पढेको छौँ लेजर, हामी जुन खाता तयार गरिरहेको थियो त्यो खाता डेबिट हुँदाखेरि के गर्थ्यो? त्यसको एमाउन्ट डेबिट तिर लेख्थ्यो र अपोजिट खाताको नाम कहाँ लेख्थ्यो? डेबिट तिर लेख्थ्यो। त्यही नियमबाट यो पनि के हुन्छ? तयार हुन्छ। तर यहाँ हामीले जर्नल बनाउनु छैन, डाइरेक्ट के गर्नु छ? क्याश बुकमा पोस्टिङ गर्नु छ। त त्यसलाई सजिलो बुझ्नको लागि हामीले के गर्नुपर्छ? क्याश आयो भने कता लेख्ने? डेबिट। क्याश गयो भने कता लेख्ने? क्रेडिट। त 6 कति बाउट टाइपराइटर कति दिएको छ? 1800 दिएको छ। यहाँ लेख्ने जनवरी 6 बाइ टाइपराइटर एकाउन्ट कति हजार? 1800। ल तपाई के भनिराख्नु भएको थियो? 80 रुपैयाँ यसबाट घटाउने, त्यो घटाउनु पर्दैन। क्याश लिने दिने बेलामा के भएको छ? यति डिस्काउन्ट काटेर अनि यति पैसा के गरेको छ? उसले लिएको छ, तिरेको छ। त्यसैले 2400 कति हुन्छ? 2400 नै हुन्छ। यहाँ अब देखो रिसिभ फ्रम क्याश सेल्स कति? 7600 क्याश आइरहेको छ। जनवरी यहाँ 9 हुन्छ, 2 के हुन्छ? सेल्स एकाउन्ट हुन्छ कति? 7600 लेख्ने। अब त्यसपछि जनवरी बारेमा पेड टु गौतम 1600 एन्ड रिसिभ अ डिस्काउन्ट 160 पेड गरिरहेको छ। कसलाई? गौतमलाई। पैसा के भइरहेको छ? गइरहेको छ। त्यसैले यहाँ जनवरी कति गते हो? 12 जनवरी 12 बाइ के हुन्छ? गौतम एकाउन्ट कति? डिस्काउन्ट कति दिएको छ? 160 दिएको छ। पैसा 1600 दिएको छ। यहाँ 1600 लेख्ने, डिस्काउन्टमा 160 अनि क्याशमा कति लेख्ने? 1600 लेख्ने। त्यस्तै जनवरी 15 मा परचेज गुड्स फर क्याश सामान के गरेको छ? खरिद गरेको छ। कतिको? 26000 को। त यसमा पनि क्याश के हुन्छ? जान्छ। यहाँ लेख्ने जनवरी कति गते हो? 15 गते हो। बाइ के लेख्ने? परचेज एकाउन्ट कति हजार? 26000 लेख्ने। अब त्यसपछि जनवरी 18 मा पे टु प्रिन्टिङ एक्सपेन्स 300 दिएको छ। र यो पनि पैसा के गइरहेको छ? गइरहेको छ। त्यहाँ लेख्ने जनवरी 18 बाइ प्रिन्टिङ एकाउन्ट कति? 300। अब यो क्वेशनको सबै ट्रान्ज्याक्सनहरुलाई हामीले के गरिदियो? पोस्टिङ गरिदियो। अब के गर्नुपर्छ? यसको ब्यालेन्स गर्नुपर्छ हैन? अब के गर्नु पर्यो? यहाँ जोड्नु पर्यो दुवै साइडको। यो कति हुन्छ? यो कति हुन्छ? यो कति हजार हुन्छ? 24 आज कति हुन्छ? 26 26 र 7 कति हुन्छ? 33 1 34000 भइरहेको छ। अब यो साइडको जोड्ने कति हुन्छ? 26300 हुन्छ। 26000 त एउटै रकम यहाँ छ। 26300 अनि 1600 त्यसपछि 1800 जोड्ने। 26000 कति हुन्छ? 30 30 27 29 हुन्छ। 27 29 29 छ।
27,000 कति हुन्छ 900 हुन्छ जो नेक्स्ट चोटी फटाफट 27,000 29,700 यो आइरहेको छ 34,000 के आइरहेको छ है कितना होता है 34,000 है कितना होता है 34,000 दोनों में कौन बेसी बा 34,000 कति को ले 34,000 यहाँ भी लिखो ले या 34,000 यहाँ भी कति को ले लिखो ले अब या 29,000 कितना बनी लगा 34,000 में से 29,700 कति को ले घटाओ ले 4,000 कति आइरहेको छ 300 यहाँ के लेख्ने जनवरी 31 बाई बैलेन्स सिडी अब यहाँ लेख्ने त्यो बैलेन्सलाई के गर्नु पर्यो सार्नु पर्यो नेक्स्ट मन्थमा फरवरी 1 टु बैलेन्स बिडी कति हजार 43 अब यसको बैलेन्स अघि नै बनेको थियो डिस्काउन्टको बैलेन्स वो बैलेन्सिङ गर्नु पर्दैन यो 80 के हुन्छ 80 नै हुन्छ 160 80 नै हुन्छ यहाँ के हुन्छ 160 को 160 हुन्छ यसको बैलेन्स डिस्काउन्टको बैलेन्स मिलाउनु पर्दैन ल फेरि म अर्को भिडियोमा भेटघाट हाम्रो हुन्छ हैन फेरि म तपाईहरुको लागि यस्तै भिडियोहरु लिएर आउँछु तर मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनुस् नमस्कार धन्यवाद